नमस्कार दर्शकबिन समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। छोटो अवधिमै आम दर्शकको रूपमा होस् या शुभचिन्तकको रूपमा कमाएको लाखौं फ्यान फलोअर्सका अगाडि आफूलाई भुल्दा, आफ्नो स्टारडमलाई ख्यालै नगरी जथाभावी गर्दा चुचुरोबाट पातलमा खस्न कति बेर पनि लाग्दो रहेनछ दर्शकबिन। यो त थुप्रै घटनाक्रमहरूले पुष्टि गरिसकेको छ। मेहनत साथ चुचुरोमा पुग्ने मात्रै सफलता होइन, चुचुरोमा स्थिर रहन सक्नु चाहिँ सबैभन्दा ठुलो सफलता हो। अहिले नेपाली केही स्टारडम बोकेका कलाकार हुन् या खेलाडी जो आम जनता वा दर्शकको आँखा आइडलका रूपमा धरिएका छन्, उनीहरू केही व्यक्ति चाहिँ छिनको पाहुना जस्तो बनेका छन्। पल शाहको चलिरहेको नमिठा दिनहरू कला क्षेत्रमा अब कसैको जीवनमा नआओस् भन्दा भन्दै नेपाली खेल क्षेत्रका एकजना सुपरस्टार सन्दीप लामिछाने रसातलमा भासिने स्थलमा पुगेका छन्। झन्डै झन्डै पल शाहकै जस्तो नियति उनले भोग्ने अवस्था सिर्जना भएको छ, किनकि उनी विरुद्ध बलात्कार सम्बन्धी उजुरी दर्ता भइसकेको छ। सुरुमा हेरौँ यो रिपोर्ट। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेले आफूमाथि पटक पटक बलात्कार गरेको भन्दै 17 वर्षीय किशोरीले प्रहरीमा उजुरी दिएपछि देशकै ध्यान खिचिएको छ। सन्दीप अहिले क्यारिबियन क्रिकेट लिग खेल्नका लागि वेस्ट इन्डिजमा छन्। सन्दीप विदेशमै भएको बेला गौशाला प्रहरीमा परेको किटानी जाहेरीले समग्र खेल क्षेत्र पनि तरङ्गित छ। पीडित भनिएकी किशोरीले मङ्गलबार साँझ प्रहरी वृत्त गौशालामा जाहेरी दिएकी छिन्। किशोरीले प्रहरीमा दिएको जाहेरी अनुसार सन्दीप र ती किशोरीको स्न्यापच्याट मार्फत कुराकानी भएको थियो। आफूलाई सन्दीपको फ्यान बताउने उनलाई गएको भदौ 5 गते सन्दीपले नगरकोट घुम्न जाने प्रस्ताव गरे। सन्दीपको प्रस्ताव बमोजिम घुम्न गएकी उनलाई सन्दीपले अबेर गरेर रात पार्दै पछि मध्यरातमा होटलमा लगेर बलात्कार गरेको आरोप पीडितको छ। घटना गएको भदौ 5 गतेको भए पनि पीडित 2 हप्तापछि उजुरी लिएर प्रहरी कहाँ पुगेकी छिन्। सामाजिक सञ्जाल मार्फत घुम्न जाने प्रस्ताव गरेका सन्दीपले काठमाडौँ र भक्तपुरको विभिन्न स्थानमा घुमाई आफ्नै कारमा ल्याएर मध्यराति काठमाडौँ नगरपालिका 9 स्थित एक होटलको 305 नम्बर कोठामा राखेर 11:55 र 12:25 पटक पटक बलात्कार गरेको पीडितले प्रहरीमा दिएको जाहेरीमा उल्लेख छ। आफू बस्ने होस्टल 8 बजेपछि बन्द हुने जानकारी गराएकी उनले नियोजित रूपमा सन्दीपले होटलमा पुर्याएको बताएकी छिन्। होटलमा पुगेर पनि 2 वटा कोठा लिन आग्रह गर्दा सन्दीपले नमानेको र त्यस रात पटक पटक बलात्कार गरेको आरोप उनको छ। आफूमाथि बलात्कार भएको भन्दै जाहेरी दिएपछि प्रहरीले पीडित किशोरीको स्वास्थ्य जाँच गराएको छ। एकजना नाबालिकाले जाहेरी दिनुभएको भन्ने कुरा आएको छ। त्यो आइसकेपछि प्रहरीले त्यस उपर प्रारम्भिक रूपमा हेरिसके पश्चात त्यो जाहेरी दर्ता गरेको छ। दर्ता गरिसकेपछि पीडितको स्वास्थ्य परीक्षण लगायतको सम्पूर्ण कामहरू सकेर अहिले थप अनुसन्धानको प्रक्रिया जारी रहेको छ। गएको भदौ 6 गते केन्याका लागि नेपाली टोलीको नेतृत्व गर्दै विदेशिएका सन्दीप अहिले उतै छन्। उनी विदेशी भूमिमा भएको बखत नेपालमा परेको मुद्दाको विषयमा अब के हुन्छ भन्ने चासोको विषय बनेको छ। उमेरको हिसाबले लगभग उही प्रकृतिको घटनामा नायक पल शाहलाई 2 वर्ष 6 महिनाको कैद सजाय सुनाइएकै बखत सन्दीप विरुद्ध जाहेरी पर्नुले पनि सोही कानुन आकर्षित हुन सक्ने कतिपयको बुझाइ छ। तर कानुनी प्रक्रिया सुरुवातै नभइसकेको अवस्थामा अखिले नै धेरै बेली विस्तार लगाउँदा हतारो पनि होला। सिने क्षेत्रको घटना सेलाउन नपाउँदै खेल क्षेत्रमा पनि उही प्रकृतिको घटना आउनुलाई चाहिँ धेरैले आश्चर्य मानेका छन्। किसिमले सुन्नमा आएको छ हैन, रातभरि हुनुहुन्थेन। त्यो विषयमा चाहिँ हामी टिम म्यानेजमेन्टसँग छलफल गरिरहेको छौँ। सन्दीप लामिछाने कम उमेरमै सफल भएका व्यावसायिक खेलाडी हुन्, तर यति बेला उनीमाथि लागेको संगीन आरोपले उनको भविष्य अब के हुन्छ भन्ने शुभेच्छकहरूको चिन्ता छ। भलै उनी दोषी वा निर्दोष भन्ने कुराको फैसला सम्मानित अदालतबाट होला, तर बलात्कार जस्तो गम्भीर विषयको विवादमा फस्नु नै उनका लागि सुखद संकेत होइन। कलिलै उमेरमा क्रिकेटमा चम्किएर देशको नाम चिनाउन सफल सन्दीपलाई यो विवादको घेरोले कहाँसम्म पुर्याउँछ त्यसको टुङ्गो छैन। सन्दीप छोटो समयमा अद्भुत क्षमता देखाएर क्रिकेटमा चम्किएका थिए, तर अहिले जबरजस्तीकरणको आरोप घसेटिएपछि उनको छवि धुमिल भएको छ। दिल्ली क्यापिटल्सबाट आइपिएल खेल्ने सन्दीप एकमात्र नेपाली खेलाडी हुन्। खेल क्षेत्रमा उदाएको उनको यात्रामा यति बेला धब्बा लागेको छ। सानै उमेरमा नेपाली राष्ट्रिय टिमको नेतृत्व गरेका उनले आफ्नो गरिमा जोगाउन नसक्दा धेरै कुरा गुमाउनु पर्ने देखिएको छ। सम्भवतः सन्दीप लामिछाने विरुद्ध दर्ता भएको उजुरीको अनुसन्धान प्रक्रिया छिटो अघि बढ्ला। अहिले त प्रहरीकोमा दर्ता भएको उजुरी कानुनी प्रक्रियाको पहिलो स्टेप मात्रै हो। प्रहरीको भारी अनुसन्धान सरकारी वकिलको कार्यालय हुँदै अदालतसम्मको बहस र फैसलाका धेरै चरणहरू बाँकी छन्। त्यसैले उजुरी दर्ता भएकै आधारमा अनेकन बहस गर्नु व्यर्थ हो। अनुमानका भरमा सामाजिक सञ्जालहरूमा तीव्र हौवा पिट्नु त झनै आरोपीमाथिको अन्याय हो। भोलि कसुरदार नठहरिएको खण्डमा उनी विरुद्ध लगाइएका गाली गलौज र बेइज्जतीहरूको कसरी पूर्ताल हुन सक्छ? त्यसैले अनुसन्धानमा दखल नपुग्ने गरी घटनालाई नियाल्दा नै उपयुक्त होला। यदि सन्दीप लामिछाने दोषी करार हुने स्थिति आए त्यो नेपाली क्रिकेट क्षेत्रका लागि कुनै पनि मूल्यले तिर्न नसकिने क्षति हो। उनी स्वयं लामिछानेका लागि छोटो समयमा कमाएको अस्वाभाविक ख्याति, प्रगति र आलिशान जीवन पानीको फोका जस्तै हुनेछ। अब प्रहरी अनुसन्धान कसरी अघि बढ्ला? क्लोज क्याम्पमा भएको सन्दीप कसरी युवतीको बाहुलीमा पुगे होलान्? त्यो प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। सन्दीप लामिछानेका विरुद्धमा दर्ता भएको जबरजस्ती करणी सम्बन्धी उजुरीमा अहिले प्रहरी वृत्त गौशालाले अनुसन्धान गरिरहेको छ। गौशालामा मध्यराति आएर पीडितले दर्ता गरेको उजुरीमा पीडितले जे जे आरोप लगाएकी छिन्, जे जे तथ्यहरू दाबी गरेकी छिन्, त्यसलाई बल पुग्ने केही तथ्य प्रमाणहरू प्रहरीले बरामद गरेको भन्ने अनौपचारिक सूचनाहरू प्राप्त भएको छ। नगरकोट घुम्न गएको भनिएको स्थानहरूको सीसी क्यामेरा फुटेज, होटलमा भएको अवस्था र किशोरीको शारीरिक अवस्थाहरूको जाँच र अनुसन्धानमा प्रहरी प्रारम्भिक रूपमा सक्रिय बनेको छ। तथापि यो विषयमा धेरै टिप्पणी गर्नु जायज हुन्न। यद्यपि विषय सतहमा आइसकेपछि सन्दीपका बिचरा बुढा बुढी भइसकेका बुवा आमाको होस हवास चाहिँ उडेको छ। सन्दीप आफै नेपालभन्दा हजारौँ माइल टाढा क्रिकेट खेल्दैछन्। यस्तो अवस्थामा प्रहरीको अनुसन्धान र कानुनी पक्ष कस्तो छ हेरौँ यो रिपोर्टमा। जबरजस्तीकरणीको आरोप लागेपछि नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछाने निलम्बनमा पर्ने भएका छन्। क्यानले प्रहरीलाई सन्दीपमाथि लागेको गम्भीर आरोपमाथि अनुसन्धानमा सघाउने भन्दै निलम्बनको तयारी गरेको छ। यसले पनि नेपाली क्रिकेट टोलीका बादशाह बनेर उदाएका सन्दीप वर्षौं मेहनत गरेर कमाएको इज्जत नामेट बनाउने स्थितिमा पुगेका छन्। कलाकार र खेलाडीले हजारौं होइन लाखौं फ्यान फलोवर्स कमाएका छन्। उनीहरू सेलिब्रेटी नै हुन्, तर आफ्नो धरातल भुलेर हैसियत बिर्सिँदा कलाकार हुन् कि खेलाडी विवादमा फस्ने गरेका छन्। भदौ 6 गते केन्या उड्ने तयारीमा रहेका सन्दीप 5 गतेसम्म बन्द प्रशिक्षणमै थिए। उनी कप्तान भएको हिसाबले त्यो टिमको रेखदेख र निगरानी पनि उनले नै गर्नुपर्ने हो, तर बन्द प्रशिक्षणमा रहेका कप्तान 5 गते बन्द प्रशिक्षणमा नभएर युवती बोकेर नगरकोट घुम्न जानुले पनि उनको नियत सफा नभएको एक थरीको बुझाइ छ। कप्तानको पावरको दुरुपयोग गरेर विदेशमा उड्नु अघि घुमफिरमा निस्केका उनलाई अहिले त्यो समय भारी पर्ने छनक देखिएको छ। राष्ट्रिय टोलीको क्याप्टेन नै यस्तो घटनामा मुछिनु भएको छ, हैन, आरोपित हुनुभएको छ। अब यसमा हामी पनि बुझ्ने कोसिस गरिरहेका छौँ प्रहरीसँग, र प्रहरीसँग बुझ्दा अहिले जाहेरी मात्र परेको होइन। प्रहरीले आफ्नो अनुसन्धान प्रक्रिया अगाडि बढाइरहनु भएको छ। त्यही हिसाबले अब नेपाल क्रिकेट सङ्घ पनि अब कानुन कुन दिशामा हिँड्छ, नेपाल क्रिकेट सङ्घ पनि त्यही दिशामा हिँड्छ। मूलत खेलकुदको नियमले पनि बन्द प्रशिक्षणमा रहेका खेलाडीलाई अत्यावश्यक बाहेक बाहिर निस्कने छुट छैन, तर टिमको मोनिटरिङ गर्ने सन्दीप आफै विदेश उड्नु एक दिन अघि मनोरञ्जनका लागि कोच क्याम्प बाहिर निस्केको देखिन्छ। यसले पनि घटनामा केही बल पुगेको छ। सन्दीप विरुद्ध जबरजस्ती करनीको किटानी जारी गरेपछि प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। पीडितको उजुरीलाई आधार मानेर घटनास्थलको विषयमा अनुसन्धान थालेको प्रहरीले नगरकोट र काठमाडौँको होटलको सीसीटिभी फुटेज प्रमाणका रूपमा सङ्कलन गरेको छ। घटनाको प्रारम्भिक अनुसन्धानमा रहेको प्रहरीले सङ्कलित सीसीटिभी फुटेजमा सन्दीप दुवै ठाउँमा होटलमा पुगेको देखिएको जनाएको छ। भदौ 5 गते राति सिनामङ्गलको होटलमा पसेको र बिहान त्यहाँबाट गएको पनि फुटेजमा देखिएको छ। विषय अनुसन्धानकै पाटोमा छ। आरोपित सन्दीप अहिले पनि विदेशमै छन्, तर यदि उनी बलात्कार आरोपमा दोषी ठहर भए उनलाई 10 देखि 12 वर्षसम्मको कैद सजाय हुन सक्ने व्यवस्था छ। मुलुकी अपराध संहिताको दफा 219 को जबरजस्ती करणी गर्न नहुने कसुरको उपदफा 3 घमा पीडित 16 वर्षदेखि माथि 18 वर्षसम्म भए 10 देखि 12 वर्षसम्म कैद सजाय हुने भनिएको छ। उपदफा 2 मा 18 वर्षभन्दा कम उमेरका कुनै बालिकासँग सहमतिमा सम्बन्ध राखे पनि करने भएको मानिने भनिएको छ। सन्दीपमाथि जारी दिएकी पीडितको उमेर 17 वर्ष भएको भनिएकाले पनि उनीमाथि मुलुकी अपराध संहिता 2074 को दफा 255 मा उल्लेखित बाल यौन दुरुपयोग गर्न नहुने कसुर पनि आकर्षित हुने देखिन्छ। कसैले करनीको आशयले बालबालिकालाई अस्वाभाविक रूपमा एकान्तमा लगे, यौन सम्बन्धी अंग छोए वा अन्य कुनै यौनजन्य अस्वाभाविक व्यवहार गरे बाल यौन दुरुपयोग हुने उल्लेख छ। अनुसन्धानका विविध पाटाहरू हुन्छन्, विविध प्रक्रियाहरू हुन्छन्, त्यसमा विधि प्रकृति प्रक्रियाहरू सबै मिलाएर प्रहरीले अनुसन्धान गर्छ र पीडितलाई न्याय र पीडकलाई सजाय दिलाउने कार्यमा प्रहरी सूक्ष्म रूपमा लागिरहन्छ। सानै उमेरमा क्रिकेटमा जमेका सन्दीपले पछिल्लो समय पछाडि फर्केर हेर्नु परेको छैन। पुर्ख्यौली घर स्याङ्जाको आरु चोर भए पनि सन्दीप काठमाडौँको बुढा नीलकण्ठमा घर किनेरै यतै बसोबास गर्दै आएका छन्। क्रिकेटबाट चिनिएर अन्तर्राष्ट्रिय जगतमा पनि चर्चा कमाएका उनले 30 अन्तर्राष्ट्रिय एकदिवसीय र 44 टी20 खेलिसकेका छन्। यस क्रममा एकदिवसीयमा 69 र टी20 मा 85 विकेट लिएका छन्। खेल क्षेत्रबाटै फ्यान फलोअर्स कमाएका उनको फेसबुक र ट्विटरमा लाखौं फलोअर्स छन्। भारतमा आईपीएलमा खेल्न एकमात्र नेपाली खेलाडी सन्दीपले 9 खेलमा 13 विकेट लिएका थिए। त्यसपछि थप चर्चामा पुगेका सन्दीपले क्रिकेटमा कहिले पछाडी फर्केर हेर्नु परेन, तर सुलेक्चुकको साथले मातिएका सेलिब्रिटीहरूले आफ्नै हैसियत बिर्सिँदा इज्जत नै धुजा पारिरहेका छन्। यदि सन्दीप लामिछाने दोषी करार भए 12 वर्षसम्म जेल सजाय भोग्नुपर्ने हुन्छ। सन्दीप अहिले 25 वर्ष उमेरका भए उनका लागि आगामी 12 वर्ष भनेको खेल जीवनको सबैभन्दा महत्त्वपूर्ण समय हो। उनी दोषी करार भए उनको क्रिकेट खेल जीवन सम्भवतः सधैँका लागि समाप्त हुनेछ। हामी प्रार्थना गरौँ, आशा गरौँ त्यस्तो नहोस्, घटना नै नभएको होस्, तर घटना भएको भए उनलाई हदैसम्मको कारबाही हुन जरुरी छ, किनकि उनी एक अभियुक्त मात्रै हुने छैनन्। क्याप्टेन सन्दीप लामिछाने बनाउनका लागि उनले जति मेहनत गरेका छन् उत्तिकै लगानी राज्यले पनि गरेको छ। राज्यमाथिको घात भएका कारण उनी झनै कारबाहीको भागीदार हुनुपर्छ। बाँकी प्रसङ्ग हामी जोड्नेछौँ ब्रेकपछि। आफ्नो स्टारडम बढाउनु मात्रै ठुलो कुरा होइन, स्टारडमलाई जीवनभर बचाएर राख्नु सबैभन्दा ठुलो चुनौती हो। तर यो चुनौतीमा औँलामा गर्न सकिने मात्रै नेपाली आइडलहरू निष्कलङ्क पास हुन सकेका छन्, नत्र अधिकांशको स्थिति विवादित बन्ने र ओझेलमा पर्ने प्रकृतिको छ। यदि स्टारडमलाई लिएर उत्ताउलो बनियो भने भुइन भाँडोको भइन्छ भन्ने तथ्यलाई पल शाह लगायत थुप्रै कलाकार या नेपाली आइडलहरूले बनाइसकेका छन्। सन्दीपको अवस्था कतै यस्तै हुन लागेको त होइन, नत्र दशौं लाख फ्यान फलोअर्स भएका सन्दीपको अघिल्तिर बडेमानको आरोपको पहाड खडा हुने थिएन होला सायद। हेरौँ बाँकी यो रिपोर्टमा। जबरजस्ती करणीको मुद्दा दर्ता भएपछि सन्दीप लामिछाने सामाजिक सञ्जालमा देखिएका छैनन्। उनी फेसबुकमा अफलाइन भएको 24 घण्टा बित्यो। उनको फेसबुकमा अन्तिम पोस्ट चाहिँ जमाइका पुगेपछि लिफ्टको अगाडि बसेर खिचेको फोटो मात्रै हो। उनले आफू जमाइका पुगेको सन्देशसहित सेल्फी फेसबुकमा पोस्ट गरेका छन्। त्यो फोटोमा अहिले 25,000 भन्दा बढी लाइक छ भने हजारौंले कमेन्ट गरेका छन्। ती कमेन्टहरूमा 79% गाली छन्। उनका अन्य फोटोहरूमा पनि गाली सहितको कमेन्ट बढिरहेको छ। उनका शुभचिन्तकहरूले सन्दीप लामिछानेमाथि अप्रत्याशित अनपेक्षित मुद्दा लागेपछि आक्रोश व्यक्त गरेका छन्। फेसबुकमा उनको 8,25,000 फलोअर्स छन्। ट्विटरमा पनि सन्दीपका फलोअर्सहरूले कडा आलोचना गरिरहेका छन्। 2,52,000 भन्दा बढी फलोअर्स छन् र सन्दीपले आफूमाथि लागेको आरोपबारे चोइक्क बोलेका छैनन्। वेस्ट इन्डिजमा लिग खेल्न पुगेका सन्दीपलाई खेलको तयारी त छँदैछ, त्योभन्दा बढी तनाव पक्कै आफूमाथि लागेको जबरजस्ती करणीको आरोप र उजुरीले गराएको हुनुपर्छ, तथापि उनी मौन छन्। सेप्टेम्बर 8 अर्थात् भोलि जमाइकाको ग्रेस आइल्यान्डमा हुने खेलको लागि उनी त्यही सहरमा हुनेछन्। उनी रहेको ठाउँ नेपाली समयभन्दा करिब 10 घण्टा ढिलो छ, अर्थात् नेपालमा रातको 11 बज्दा ग्रेस आइल्यान्डमा दिउँसोको 1 बजेको हुन्छ। दिउँसो मध्य समय भएकाले उनले यो समाचार थाहा नपाउने कुरै भएन। बरु नेपालमा रहेका अधिकांशहरूले बुधबार बिहान मात्रै समाचार थाहा पाए। सन्दीप लामिछाने 4 दिन अघि सेप्टेम्बर 3 मा क्यारिबियन आइसल्यान्डको बास्टेरमा थिए। त्यो खेलमा उनी बेन्चमा थिए। सन्दीपको टिम जमैका तलवेको खेल भोलि बिहान पाउने 5 बजे सेन्ट लुसिया किङसँग छ। केन्यासँग नेपालको वनडे क्रिकेट खेलेर सन्दीप जमैका पुगेका थिए र नेपाली क्रिकेट टोली चाहिँ बुधबार बिहान नेपाल फर्किसकेका छन्। सन्दीप कहिले नेपाल फर्केलान् त्यसको कुनै तालिका बनिसकेको छैन, तर उनी विरुद्धको मुद्दा अघि बढिसकेपछि प्रहरीले उनलाई तत्काल नेपाल झिकाउन सक्छ। आवश्यक परेमा इन्टरपोल मार्फत उनलाई नेपाल झिकाउने प्रहरीको तयारी छ। भर्खर मात्रै हो, आजदेखि अनुसन्धान सुरु भएको छ। अब अनुसन्धानले अब के भन्छ त्यसपछिको कुरा हो। अब उहाँले झिकाउने उहाँलाई पक्राउ गर्ने भन्ने कुरा एउटा कार्यविधि छ अनुसन्धानको, त्यही अनुसार हुन्छ। सन्दीप लामिछाने केन्या खेल्नका लागि बन्द प्रशिक्षणमा रहेको बेला भएको उक्त घटनाले खेलाडीहरूको निगरानी, निरीक्षण र व्यवस्थापन गर्दै आएको व्यवस्थापकसँग पनि प्रश्न सोधिएको छ। बन्द प्रशिक्षणमा टिम म्यानेजरको स्वीकृति बेगर खेलाडीहरू बाहिर निस्कन पाउँदैनन्। त्यसका लागि मुख्य प्रशिक्षक, टिम म्यानेजर र क्याप्टेन नै मुख्य जिम्मेवार हुन्छन्। तर सन्दीप आफै यो क्रिकेट टिमको क्याप्टेन हुन्। उनले सम्भवतः आफ्नै हात जगन्नाथ गरेर पदको दुरुपयोग गरेर मनमानी रूपमा बन्द प्रशिक्षणबाट निस्किँदै युवतीसँग भक्तपुर नगरकोट र होटलसम्म पुगेको हुनुपर्छ। यो अब बाहिर जानु पर्यो भन्नु पर्यो भने एक दिनको दिएर तिमीहरूको के छ मिलाउनु पर्ने मिलाओ भनेर उनीहरूलाई छुट दिएको हुन्छ, अन्यथा छुट दिइँदैन। या त बन्द प्रशिक्षणलाई हटाइन्छ, त्यसपछि त जो जहाँ गए पनि केही फरक पर्दैन। तर बन्द प्रशिक्षणको बेलामा कहीँ पनि जान पनि पाइँदैन, केही पनि पाइँदैन। यदि त्यस्तो गरिएको छ भने सबैभन्दा ठुलो दोष हामीले दिनुपर्दाखेरि टिम म्यानेजरलाई दिनुपर्छ। तर टिम म्यानेजरले के गरिरहेछ छैन भनेको कसले आयोजना गरेछ उसको सबैभन्दा ठुलो जिम्मेवारी हुन्छ। टोज क्याम्पको समयमा खेलाडीहरूलाई खेलमा क्षमता वृद्धि गर्ने, थप पारङ्गत बनाउने र अन्तिम तयारीको रूपमा लिइन्छ। यस्तो समय करिब 2 महिना रहन्छ। त्यो समयमा उनीहरू आफ्नो स्वतन्त्रमा हिँड्न पाउँदैनन्, तर यात्राको तयारीका लागि केही दिन छुट्टी चाहिँ पाउँछन्। यस्तै समयमा खेलाडीहरू बढी अराजक हुने गर्दछन्। केही वर्ष अघि खेलाडी विमल घटी मगर सहित 4 खेलाडीहरू ठमेलमा मदिराले रट्ठ अवस्थामा भेटिएका थिए। फिफा विश्वकप 2022 कतार र एएफसी एसियन कप 2023 चीनको छनौट प्रतियोगिता अन्तर्गत कुवेत विरुद्धको खेल अघि 4 फुटबलर नाइट क्लबमा गएर मदिरा सेवन गरेको पाइएपछि एन्फाले तत्काल राष्ट्रिय टिमबाट हटाएको थियो। 4 जना कुवेत विरुद्धको खेलका लागि भुटान उड्ने अघिल्लो दिन ठमेलका विभिन्न क्लबमा गएका थिए। राति ठमेलका विभिन्न क्लबमा घुमेपछि अन्तिममा उनीहरू एलडिओमा पुगेका थिए। उनीहरूको खेल जीवनै समाप्त भयो भने उनीहरूको अभाव फुटबलको राष्ट्रिय टिमले अहिले पनि बेहोरिरहेको छ। तर खेलाडीको मुख्य कडी नै अनुशासन हो। अनुशासन तोड्ने जुनसुकै खेलाडीले कारवाही भोग्नै पर्छ। सन्दीप गलत थिए वा थिएनन् मुद्दाको किनार लागेपछि नै भन्न सकिएला। हाम्रो सुझाव, प्रिय कप्तान सन्दीप, जमाइकाको त्यो लिग अघिल्लाई छाडिदेऊ बरु। तिमी रहे यस्ता लिग अरू सयौं खेल्ने छौ नै, त्यसैले छिटो नेपाल फर्क र तिमीमाथि लागेको आरोप के हो त्यो इमानदारीपूर्वक भन। गल्ती गरेकै हौ भने नढाँट नलुकाऊ, बिचरी पीडितलाई न्याय देऊ। होइन तिमी निर्दोष छौ भने तिम्रा तथ्यहरू के हुन् प्रहरीलाई देखाऊ, बयान गर। हामीले देखे सुनेका छौँ व्यक्तिको जीवन समाप्त गर्न निर्दोष व्यक्तिलाई पनि अनेकन झुटा मुद्दा लगाएर नारीहरू प्रयोग गरिएका छन्। तिम्रो सवालमा के हो, प्रहरीले अनुसन्धान गर्ला, अदालतले फैसला गर्ला। तर तिमी विरुद्ध जे आरोपहरू सुनिएको छ त्यो सत्य साबित भए तिमीलाई कानुन बमोजिम पक्कै होला। अन्तिममा आफ्नो शक्ति चल्छ, स्टारडमका अघि सबै फिका हुन्छन् भनेर मनोमानी गरियो भने जो कोही आइडलहरूका लागि यस्तै नियति धेरै टाढा छैन। सबैले हेक्का राख्दा राम्रो। अवस्था दर्शक बिन्दु आजलाई समय चक्रेति नै बिदा दिनुहोस्। नमस्कार।